नमस्कार नाइस टेलिभिजन को प्रस्तुति कार्यक्रम गाम्बेसी का भाकाहरु को प्रतीक्षा में रहकर देश तथा विदेश हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरुमा हार्दिक स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छु म पदम थापा मगर र हामी उपस्थित भइसकेका छौँ कार्यक्रम गाम्बेसीका भाकाहरू लिएर भने हामी आउने गर्छौँ हरेक हप्ताको दुई दिन अर्थात् बुधबार र शनिबार यस श्रृङ्खलामा दिउँसो एक बजेबाट दुई बजेसम्म त्यस्तै गरी पुनः प्रसारणको रूपमा राति 10:30 देखि 11:30 बजेसम्म 12:30 देखि 1 बजेसम्म र भोलिपल्ट बिहान 9:30 देखि 10:30 बजेसम्म यहाँहरूमा आज आउने गर्छौँ कार्यक्रम गाम्बेसीका भाकाहरूमा हामी तपाईँ हाम्रै गाउँ ठाउँ उकाली ओह्राली अनि वनपाखामा गाइने त्यो विशुद्ध नेपाली लोकगीत सङ्गीतहरू यहाँहरूमा आज राख्ने कोसिस गर्छौँ भने आजको बसाइ हामी शनिबारीय श्रृङ्खलामा छौँ शनिबारीय श्रृङ्खलामा कुनै एउटा कलाकारसँगको भलाकुसारी र उहाँसँगको भलाकुसारीसँगै उहाँहरूकै आवाजमा विभिन्न किसिमका ती नेपाली लोकगीत सङ्गीतहरू यहाँहरूमा आज राख्ने कोसिस गर्छौँ आजको बसाइमा पनि उपस्थित भइसकेको छु म एक्लै आएको छैन मसँग एकजना अतिथि कलाकार आइसक्नु भएको छ उहाँ पुरानो लोकदोहोरी गायिका हुनुहुन्छ अत्यन्तै मिठो आवाजको धनी पनि हुनुहुन्छ उहाँ विशेष गरी प्रत्यक्ष दोहोरी त्यसै गरी अत्यन्तै मिठा मिठा लोकसङ्गीतहरू पनि उहाँले प्रस्तुत गर्नुहुन्छ विशेष गरी अलिकति फरक धार अर्थात् काठी क्षेत्रमा पाइने काठी गीतहरूमा उहाँले बढी मात्रामा गीतहरू गाउनु भएको छ हामीसँगको आजको बसाइमा कुराकानी गर्नका निमित्त चर्चित लोक तथा दोहोरी गायिका सीता खपाङ्गी मगरज्यू हामीमा आइसक्नु भएको छ सीताजी यहाँलाई कार्यक्रम गाम्बेसीका भाकाहरूमा स्वागत छ धन्यवाद भाइ नाइस टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण देश विदेशबाट हेरिराख्नु भएको छ सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु तपाईँको घर चाहिँ कहाँ हो मेरो घर चाहिँ पूर्व हो भाइ सोलुखुम्बु हजुर र अहिले काठमाडौँ बस्दै आउनु भएको छ काठमाडौँ बस्दै आएको छु भाइ धेरै वर्षै भयो कति वर्ष जति भयो भयो होला 18-20 वर्ष काठमाडौँमा बिताइसक्नु भएको छ र जस्तै काठमाडौँ आइसके पछाडि अब गीत गाउन थाल्नु भएको चाहिँ कति वर्ष भयो गीत गाउन थालेको नि भयो भाइ 12-13 वर्ष कस्तो पाइराख्नु भएको छ यो क्षेत्रमा आइसके पछाडि तपाईँको अनुभव अब सुरुदेखि सुरुवातदेखि हाम्रो गाउँघरमा चाहिँ अब पश्चिममा जस्तो केही अब रोदीहरू यस्तो केही मेला महोत्सव केही पनि हुन्थेन होइन गीत गाउने रहर चाहिँ धेरै नै लाग्थ्यो यसो मेलापात घाँस दाउरा त्यस्तैमा गाउँथेँ होइन अलिअलि यसो पूजाहरू त्यस्तैमा अलिअलि गाउँथेँ गाउन चाहिँ होइन तर त्यस्तो केही मेला महोत्सवहरू चाहिँ अझै पनि त्यति साह्रो हुँदैन हाम्रोमा होइन थाहा नै छैन हजुर अलिअलि गाउँथेँ अनि सबैले अलि राम्रो गाउँछ भन्नुहुन्थ्यो गाउँमा साथीभाइहरू अथवा आफन्तहरूले होइन अब यसरी गाउँछु भन्ने चाहिँ मैले सोचेको थिइनँ म यति हुन्छु भन्ने सोचेको थिइनँ आएर निकै वर्ष मात्रै गीत गाउनेतिर व्यवसायिक हिसाबले लागिराख्नु भएको छ अहिले खास सुरुमा काठमाडौँ चाहिँ कति कामले आउनु भएको थियो सुरुमा काठमाडौँ चाहिँ कति कामले भन्दा पनि अब त्यस्तै घुमफिर घुम्छु भनेर आएको साथीहरू जस्तै बस्नकै लागि आउनुभयो नि त होइन बस्नकै लागि भन्दा पनि पहिला चाहिँ यसो घुमफिर अब काठमाडौँ धेरै टाढा पनि थियो त्यो बेला अब हाम्रो गाउँमा गाडीहरूको व्यवस्था थिएन पुगेको थिएन गाडीहरू कि त हामी प्लेनबाटै जानु पर्थ्यो कि त गाडीमा गयो भने गाडीबाट ओर्लेर हामी दुई तिन दिन हिँड्नु पर्थ्यो त्यस्तो त्यति साह्रै बिकट ठाउँ होइन त्यति ठाउँ हेऱ्यो भने राम्रै छ तर गाडीहरूको सुविधा थिएन अनि त्यसरी मै हो स्वयं हिँडेर तिन दिन हिँडेर अनि गाडी चढेर आउने मै हो त्यतिखेर होइन त्यसपछि यतै बस्यो अब त्यस्तै केही केही यताउता कामहरू गरियो होइन हजुर आफन्तहरू हुनुहुन्थ्यो साथीहरू हुनुहुन्थ्यो बस्यो अब त्यस्तै अब पसल ससल केही गरियो होइन बस्दै जाँदाखेरि अनि 2-4 वर्षपछि टिभीहरूमा हेरिन्थ्यो त्यो बेलामा लोकदोहोरी चाहिँ कसको आउँथ्यो धेरै कसले कार्यक्रम चलाउँथ्यो टिभीमा भने रामप्रसाद खनाल दाईले कार्यक्रम चलाउँथ्यो होइन अनि त्यो बद्री पङ्गिनी दाईहरू शिला आले दिदीहरूले दोहोरी गाउँदा हाम्रो कसरी आउँछ होला यस्तरी जवाब दिनलाई भन्ने सुन्थ्यौँ हेर्थ्यौँ होइन गीतहरू चाहिँ अब हाम्रो चाहिँ पूर्वमा भए पनि पश्चिमको गीत धेरै सुन्ने फेरि पश्चिमको गीत चाहिँ टोटलै आउँथ्यो मलाई फेरि जस्तो पनि कसले अब त्यो बेलामा त क्यासेटको जमाना होइन अनि क्यासेटहरू किनेर पनि सुन्थ्यौँ क्या पछि पछि चाहिँ हामीले गाउँमा पनि सबै त्यसरी भाकाहरू चाहिँ आउँथ्यो होइन तर त्यो दोहोरी चाहिँ खासै मलाई जवाब दिन चाहिँ आउँदैन थियो
अनि त्यहीहरू हेर्थ्यौँ अनि हेरेपछि अब धेरै दोहोरी साँझहरू रहेछ होइन यहाँ त्यतिखेर पनि मैले गीत गाउने बेलामा पनि 62-63 सालतिर पनि थुप्रै रहेछ दोहोरीहरू र पनि म कहीँ जान्थिनँ होइन थाहा थिएन त्यस्तै आफन्तहरूले अब तैँले त धेरै राम्रो गीत गाउँछस् गीत गाउन जान्छस् त भने थाहा छैन कसरी गाउने होला गाउन त गाउँथेँ नि भने मैले सुरु गरेको दोहोरी साँझबाटै हो अनि एकजना आफन्तैले मेरो फुपू हुनुहुन्थ्यो उहाँले दोहोरी साँझमा लगेर लगाइदिनु भयो भनिदिनु भयो भन्सुन नगरिकन त हुँदैन नि त चिनेको थिएन होइन त्यो भएपछि दुई चार दिन हुँदै गयो अलिअलि गाउने भएँ होइन त्यसै त्यसै गरेर त्यति बेला त तपाईँ दोहोरी गाउनुहुन्थेन होला दोहोरी गाउँथिनँ मैले त्यो दिन मैले सिङ्गल आफूले गाउनु पनि सकिनँ मैले गाइनँ मलाई आउँदैन नै भने होइन अरू हुनुहुन्थ्यो साथीहरू उहाँहरूले गाएको भाका छोपिदिएँ मैले होइन अनि दुई चार दिन दुई तिन दिनसम्म त्यसरी छोपिदिएँ त्यसपछि अरूले मलाई भाकाहरू राम्रोसँग आउने होइन सेम सेम गाउन आउने त्यो दोहोरीको शब्द वर्णन आउने केटा मान्छेले भनिसक्यो मैले त के भन्ने त साथीलाई त चिमाट्नु पऱ्यो नि सिकाइदिनु न ऊ के भन्ने होला त भन्ने अनि सिकाइदिनुहुन्थ्यो तर म छिटो टिपिहाल्थेँ कि अरूले सिकाएको एकचोटि सिकाए चाहिँ बुझ्थेँ त्यसै गर्दा गर्दा अनि अलिअलि गर्दै त्यस्तै 15-20 दिन एक महिना त्यस्तो भएपछि त आफै गाउन सक्ने भएँ होइन अनि त्यसै गरी लोकगीतहरू गाउने भएँ मलाई धेरै गीतहरू लोकगीत चाहिँ भीमा कुमारी दिदीको गीतहरू मनपर्थ्यो अनि गाउने गर्थेँ मैले एउटा एउटा दिनको एउटा एउटा सिकेर आएर गाउने गरेपछि अनि म यत्तिकै गाउने भएँ भनेपछि अब संस्कृतिहरू अलिकति कमै मात्रामा छन् पूर्व सोलुखुम्बुतिर अहिले जस सिक्दैछन् होइन पछिकाले चाहिँ धेरै जानिसकेँ तर मेरो पालोमा चाहिँ मैले चाहिँ कसैले पनि मलाई सिकाउने चाहिँ कोही पनि थिएन जस्तै सोलुखुम्बुतिर जस्तै तपाईँहरूले गीत गाउने एउटा अवसर नपाए तापनि होइन त्यहाँ गीतहरू त सुनिन्थ्यो होला कस्तो खालको गीतहरू बढी मात्रामा चल्छ त्यो ठाउँतिर चाहिँ जस्तै अब लोकगीत सङ्गीतमा पनि अब फरक फरक गीतहरू पाइन्छ जस्तै पश्चिमतिर पश्चिमेली गीत पूर्वतिर पूर्वेली गीत होइन एक काठमाडौँ भेकतिर काठी गीतहरू पनि गाइन्छ तपाईँको सोलुखुम्बुतिर चाहिँ कस्तो खालको गीतहरू गाइन्थ्यो मैले सुन्दा चाहिँ पश्चिममै चल्ने गीतहरू हजुर धेरै नै सुन्थ्यौँ हामीले होइन अब रेडियो नेपालबाट बस्ने गीतहरू त अब जस्तो पनि बजिराखेकै हुन्थ्यो होइन त्यो बेलामा सानो एउटा जापानिज रेडियो थियो हाम्रो घरमा चाहिँ होइन अनि अब त्यो बजाइराख्ने अब टाइम हुन्छ नि त अब लोकगीतको टाइम हुन्छ दोहोरीको टाइम हुन्छ अब आधुनिक गीतहरू त्यस्तो होइन पुरानो लोकगीतहरू त्यस्तो अब एक एक घन्टाको समयमा बज्दो रहेछ नि त अहिले बुझ्दाखेरि तर त्यो सबै गीतहरू सुन्थ्यौँ कि हामी चाहिँ र पनि प्राय चाहिँ दोहोरी सुन्थ्यौँ हाम्रोमा चाहिँ तपाईँको ठाउँतिर पूर्वेली गीतहरू कतिको गाइन्थ्यो त्यतिखेर मैले गाउने बेलामा त त्यति साह्रो गाउँदैनथ्यौँ हामी पूर्वकै भए पनि पूर्व चाहिँ अलिक मध्य पूर्व अलिक तल तल लाग्ने रहेछ हाम्रो चाहिँ पहाडी पूर्व भएर त्यति साह्रो गाउँदैनथ्यौँ अहिले त सबै गीतहरू अब सबैले बुझ्ने भए सबै जान्ने भए होइन सबै गीतहरू सुन्छन् अहिले चाहिँ तर तपाईँ बढी मात्रामा काठी गीतहरू गाउनुहुन्छ काठे गीत चाहिँ अहिले कस्तो भयो भने म दोहोरी साँझमा प्रवेश गरेपछि सबै मेरो आफूभन्दा अग्रजहरू सबै मेरो काठे गीत गाउनेहरू नै भयो होइन सुरुदेखि हजुर अनि त्यो भएपछि मैले गाउने मौकाहरू पनि सबै काठे गीतबाटै सुरु भयो त्यो भएपछि यो काठे गायिका काठे नै राम्रो गाउँछ यसले भनेर अनि मलाई गाउने मौका पनि यताउता काठे गीतै पाउँछु मैले पश्चिमी गीत त खासै गाएको छैन भन्दा पनि हुन्छ मैले गाएको छैन सबै काठे गीतहरू धेरै गाएको छु गाउनु चाहिँ सबै काठे गीत तिन दर्जन भन्दा उभै गएको छु तर अब चल्नु नचल्नु त्यो छुट्टै कुरा यति बेला हाम्रो दर्शक श्रोताहरूलाई एउटा गीत सुनाउनु पर्यो भने कुन चाहिँ गीत सुनाउनुहुन्छ यो निकै वर्ष अगाडि यति सालमा भन्ने चाहिँ मलाई पनि त्यो फिक्स भएन यो काठे गीतै छ दसैँको गीत अब दसैँ पनि नजिक नजिक आउँदैछ त्यही भएर म सुरुको गीत काठे गीत दसैँको गीत गाउँछु सूर्यमणि आचार्य र मैले गाएको गीत गाउँछु यति बेला हामी तपाईँको आवाजमा एउटा दसैँको गीत राख्छौँ त्यस पछाडि हामी फेरि पनि कुराकानीलाई जोड्नेछौँ अहिलेको लागि हाम्रो दर्शक श्रोताहरूको लागि आजको अतिथि कलाकार सीता खपाङ्गी मगरको आवाजमा एउटा दसैँ गीत यहाँहरूको लागि राख्दैछौँ त्यस पछाडि फेरि आउनेछौँ
बाटो हेर्दैछ आमा बाउ यो काठे गीत थियो कति साल अगाडिको कुरा हो यो गीत बजारमा ल्याउनुभएको छ 5-6 वर्ष अगाडि 5-6 वर्ष अगाडि हजुर कस्तो प्रतिक्रिया पाउनु भयो दर्शक श्रोताहरूले कतिको माया गरिदिनु भयो गीतलाई चाहिँ यो गीत निकै माया गर्नुभएको थियो यो गीत चाहिँ रेडियो सञ्चारकर्मी भाइकै थियो हजुर माधव खड्का भन्ने भाइको नेपाल एफएम कि कुनमा कार्यक्रम चलाउनुहुन्थ्यो भाइले त्यति याद भएन होइन भाइलाई त्यति पछि त्यति साह्रो भेटाइन उहाँले चाहिँ लय शब्द लेख्नु भएको थियो उहाँले जस लगनी गर्नुभएको होला लय त्यस्तै के बनाउनु भएको थियो उहाँले चाहिँ मलाई बोलाएर गाउन दिनुभएको थियो अनि उहाँ आफै कार्यक्रम चलाउने मान्छे यताउता उसले त्यही रेडियोबाट नि उहाँले धेरै पेल्नु भएको थियो धेरैले चिन्नु भएको थियो हजुर भनेपछि यो गीतले एउटा सीता खपाङी मगर पनि राम्रो गीत गाउने रहेछ कलाकार रहेछ भनेर धेरैलाई चिनायो हजुर काठे क्षेत्रमा निकैले सुनेको छ यो गीत जे होस् वर्षमा बज्छ दसैँ आउँदाखेरि बज्छ यो हजुर जस्तै काठे क्षेत्र भन्ने बित्तिकै यो अब काठमाडौँदेखि लिएर यसको नजिक नजिक परेको भेगहरूमा होइन बढी मात्रामा यस्तो खालको गीतहरू गाइन्छ हजुर पश्चिमतिर चाहिँ कमै मात्रामा गाउँछ के अरे पश्चिमतिर मलाई लाग्छ सुन्नु नहोला पश्चिमतिर यस्तो गीतहरू एउटा दुइटा कुनै कुनै गीतहरू अब यसरी चलेको गीतहरू सुन्नु भएको होला होइन भने पश्चिमबाट भर्खर आउने अथवा पश्चिमको मात्रै गीत गाउने साथीभाइहरू दाजुभाइ दिदीबहिनीहरूले त्यति साह्रो राम्ररी गाउन सक्नुहुन्न पछि अब यस्तै रहँदै बस्दै जाँदा मलाई पनि आउँदैन थियो मलाई पनि काठमाडौँ आएर पनि त्यति थाहा थिएन र दोहोरी साँझमा गाउने भएपछि गाउन थाले हो मलाई पनि आउँदैन थियो यस्तै गीतहरू मैले अरूको गीत गाउँदाखेरि पनि जो राम्रो गाउने रहेछ भनेर एउटा मलाई गाउनलाई मौका दिनुभयो त्यही त होला नि होइन र अहिले चाहिँ प्रत्यक्ष दोहोरी पनि गाउनुहुन्छ गाउँछु अलिअलि हामी अब पूर्वको मान्छे बेसरी त्यस्तो त सक्दैन अलिअलि हजुर अब हिजोको दिनमा गाउँदै नगाउनु भन्दा अहिले चाहिँ गाउनुहुन्छ हजुर पहिला अब के सक्छु होला र भन्ने जस्तो हुन्थ्यो होइन अब अहिले अब एउटा दुइटा मभन्दाको मुनि धेरै पछिको भाइ बहिनीहरूले एउटा दुइटा कता कता भेटिन्छ होइन पहिला अब मभन्दा कोही पनि थिएन भन्दा पनि हुन्छ क्या मेरो दोहोरी गाउने चाहिँ अलि वरपर त थियो होला तर मेरै गाउँमा चाहिँ अब जिल्लामा त हुनुहुन्थ्यो नि पहिला नि किन नहुनु अलिअलि हुनुहुन्छ होइन तर मेरै गाउँमा चाहिँ हुनुहुन्थेन तपाईँ कलाकारिता क्षेत्रमा लाग्नुभयो त्यस पछाडि अब गीतहरू रेकर्ड गर्नुभयो अनि त्यस पछाडि गीतहरू रेडियो टेलिभिजनबाट बज्न थाल्यो होला होइन अनि गाउँतिरको साथीभाइले पनि देख्यो होला हेऱ्यो होला त्यस पछाडि तपाईँलाई एउटा ओहो सीता पनि कलाकार भएको रहेछ भनेर तपाईँलाई त्यस्तो खालको फोनहरू आउने गर्ने चाहिँ भयो कि नै धेरै खुसी हुन्थ्यो मेरो साथीहरू त कति त अब मसँगै हिँड्ने साथीहरू अब गाउँमै आफू घरजम गरेर बस्नु भएको छ होइन धेरै त मसँगै हिँड्ने साथीहरू धेरै खुसी हुन्थ्यो अब अरूको जति चलेको गीत भए पनि अब मेरो रेडियो टेलिभिजनमा नबजे पनि अब त्यो बेलामा अडियोको जमाना थियो होइन अडियोहरू गाउँमा पठाइदिन्थेँ मैले होइन अनि त्यही मात्रै अब त्यस्तै होस् न पूजा सुजा यताउता बिहे वर्तमान होइन त्यही मेरो मात्रै गीत बजाएर नाच्नुहुन्थ्यो सबैजना खुसी मानेर किनभने हाम्रो साथी पनि कलाकार भयो अनि साथीले गाएको गीत भनेर सायद बजाउनुहुन्थ्यो होला बजाउने सबैजना नाच्ने हजुर तपाईँ काठमाडौँ आउँदाखेरि विवाह गरेर आउनु भएको थियो तपाईँ नगरिकन नगरिकन आउनु भएको थियो र काठमाडौँ आइसके पछाडि विवाह गर्नुभयो काठमाडौँ आएर पनि दुई चार वर्षपछि अहिले अहिलेको घर चाहिँ
मेरो अहिलेको घर सिन्धुली र अहिले चाहिँ काठमाडौँ बस्दै आउनु भएको छ भनिसके पछाडि यतैतिर विवाह गर्नु यतैतिर होइन परिवारमा श्रीमानले होइन अब गीत गाउनको लागि तपाईँ हिँडिराख्दाखेरि कतिको सपोर्ट गर्नुहुन्छ एकदम फुल्ली सपोर्ट गर्नुहुन्छ उहाँले चाहिँ के गर्नुहुन्छ उहाँ पनि अहिले चाहिँ अलिक पछाडि हुनुहुन्छ होइन भने एउटै नै हो हाम्रो पेसा पहिला चाहिँ गीत नै गाउनुहुन्थ्यो उहाँले पनि अहिले पनि छोड्नु भएको छैन पनि हुन्छ के गीत गाउनकै लागि हिँड्दाखेरि यसरी नै कार्यक्रमतिर भेट हुनु भएको हो त्यस्तै भन्नु पर्यो आफैले रोजेको अब त्यस्तै भेटेरै त हुन्छ अनि छोराछोरी छोरी एउटा छ छोरी एउटा छ हजुर अब जस्तै यत्रो वर्ष त तपाईँले साङ्गीतिक क्षेत्रमा बिताइसक्नु भएको छ के छ यही क्षेत्रमा लागेर जीविकोपार्जन गर्न सकिन्छ जस्तो लाग्छ अब म चाहिँ गीत सङ्गीतमा अलिक धेरै पछि लागेको मेरो उमेर अलिक गइसकेरै लागेको भन्दा पनि हुन्छ अब यही क्षेत्रमा अब 14 वर्ष बिताइसक्नु भयो अब त्यति धेरै अब प्रगति छैन ठिकै त्यही यो साङ्गीतिक क्षेत्र बाहेक अरू केही गर्नुहुन्छ कि नै अहिले त खासै केही छैन भन्दा पनि हुन्छ सानो सानो यसो पसलहरू केही गर्छु होइन गर्न चाहिँ त्यही पनि अब कहिलेकाहीँ अब अरू जस्तो व्यस्त त हुँदैन अब स्टेज प्रोग्रामहरू कहिलेकाहीँ पाउँछु होइन अनि अब बेलुकाको जागिर अब खान्छु होइन जागिर खान्छु बेलुका दोरीमा गर्छु अझै पनि छोडेको छुइनँ माया लाग्छ अब मैले सकुन्जेल र मेरो स्वरले साथ दिन्जेल तै पनि अझै पनि छोड्दिनँ भन्ने छोड्दिनँ भन्ने अब यही क्षेत्रमा मात्रै लागेर हुँदैन केही चाहिँ गर्नुपर्छ भन्ने चाहिँ सोच्नु त्यो त्यो सोच हजुर र यति बेला हामी यो कुराकानीलाई फेरि एकैछिन थाती राख्दै होइन अब तपाईँको आवाजमा अर्को एउटा गीत हामी राख्छौँ यति बेला कुन चाहिँ गीत सुनाउनुहुन्छ यतिखेर चाहिँ म यहीँ भाइ हुनुहुन्छ बलबहादुर भाइ भाइ मलाई पहिलोचोटि चिनाएको भन्दा पनि हुन्छ मलाई सीता खपाङ्गी भनेर चिनाउने गीत बलबहादुर भाइले मलाई गाउने मौका दिनुभएको थियो त्योभन्दा अगाडि थुप्रै गीतहरू गाएको थिएँ तर त्यति चिन्ने मौका पाएको थिइनँ मैले भाइको पनि पहिलो एल्बम हो हुन चाहिँ होइन पहिलो एल्बममा भए पनि म नचलेकै गायिकालाई भए पनि भाइले गाउन दिनुभएको थियो होइन विश्वास गरेर दिनुभएको थियो मलाई दिदी भनेर माया गरेर त्यही गीत गाउन चाहन्छु म यति हुन्छ यति बेला हामी एउटा गीत हाम्रो आजको अतिथि कलाकार सीता खपाङ्गी मगरको आवाजमा राख्छौँ त्यस पछाडि हामी एकैछिन ओझेल पर्नेछौँ अहिलेको लागि एउटा गीत यहाँहरू सबैको लागि भेट
विश्राम पछाडि पुनः स्वागत छ कार्यक्रम गाम्बेसीका भाकाहरूमा। र आजको बसाई हामी शनिबारीय श्रृङ्खलामा छौँ भने तपाईँसँगै रहेर विशेष गरी आजको अतिथि कलाकार सीता खपाङ्गी मगरजीको आवाजमा विभिन्न किसिमका गीत सङ्गीतहरू यहाँ माझ राखिरहेका छौँ भने उहाँको व्यक्तिगत जीवनीको बारेमा पनि केही कुराकानी गर्ने जमर्क गरिरहेका छौँ। पक्कै पनि हामीलाई हेरेर साथ दिइरहनु भएको छ। कार्यक्रम गाम्बेसीका भाकाहरू आउने गर्दछ हरेक हप्ताको दुई दिन अर्थात् बुधबार र शनिबारीय श्रृङ्खलामा दिउँसो 1 बजेबाट 2 बजेसम्म, त्यस्तै गरी पुनः प्रसारणको रूपमा राति 10:30 देखि 11:30 बजेसम्म, त्यस्तै गरी मध्यराति 12:30 देखि 1 बजेसम्म र भोलिपल्ट बिहान 9:30 देखि 10:30 बजेसम्म यहाँहरूमा आज आउने गर्दछ। र कार्यक्रममा हामी विशुद्ध ती नेपाली लोकसङ्गीतहरू जुन कि तपाईँ हाम्रै गाउँठाउँ उकाली ओह्राली वनपाखातिर गाइने त्यस्ता खालका ती नेपाली लोकसङ्गीतहरू यहाँहरूमा आज राख्ने कोसिस गर्छौँ। र आजको बसाई हामी शनिबारीय श्रृङ्खलामा छौँ, सीता खपाङ्गी मगरसँगको कुराकानीमा जुटिरहेका छौँ। फेरि पनि स्वागत छ, धन्यवाद। हिजो सानोमा तपाईँ यो क्षेत्रमा लाग्छु भन्ने त थिएन होला, होइन? त्यो त कतै केही माहौलै नभएपछि अलिअलि त गाउनुहुन्थ्यो होला पहिला पनि, गाउन त गाउँथे, यही क्षेत्रमा लागेर यहाँसम्म आइपुग्छु भन्ने सोचेको थिइनँ। विशेष गरी यो क्षेत्रमा आउनको निम्ति तपाईँलाई कसले चाहिँ साथ दियो यहाँ आउनको लागि, यहाँसम्म आउनको लागि? सुरुमा त्यही हो, मलाई बाटो देखाउने भनेको मेरो फुपू हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ, अहिले मलेसियामा बस्नुहुन्छ। हजुर। तर म बराबरकै, अझ म भन्दा नि सानो हुनुहुन्छ, मभन्दा अलि बाटी टाटी थियो होला, त्यही भएर उहाँले अलि जान्ने बुझ्ने भएर उहाँले त्यति बाटो देखाइदिनु भयो मलाई, होइन? त्यही भएर म यति भएँ। त्यतिखेर कसैले पनि जानेको बुझेको थिएन, अहिले त सङ्घ संस्थाहरू छन् होइन, मगरहरूको गीत सङ्गीतको नभए पनि मगर सङ्घहरू भनेको जहाँ पनि छ अहिले, होइन? अब त्यो सङ्घहरूले कतै बोलाउँछ अहिले त, चिन्छ, यताउता हाम्रै चेली हो, अरू केही नभए पनि हाम्रो कार्यक्रमहरूमा बोलाउनुपर्छ, हाम्रो छोरी चेलीलाई मौका दिनुपर्छ, चिनाउनुपर्छ भन्नुहुन्छ अहिले। तपाईँ आफै पनि सङ्घ संस्थामा हुनुहुन्छ कि नै अहिले चाहिँ? छु। कुन कुन संस्थामा हुनुहुन्छ? एउटै प्रतिष्ठानको भइहाल्यो, प्रतिष्ठान भनेको राष्ट्रिय लोकदोरी गीत प्रतिष्ठान नेपालको चावेल समिति, चावेल समितिको प्रथम उपाध्यक्ष भनेपछि अब संस्थागत रूपमा तपाईँ एउटा राष्ट्रिय लोकदोरी गीत प्रतिष्ठान उपत्यका समन्वय चावेल समितिको चाहिँ प्रथम उपाध्यक्षमा हुनुहुन्छ, अनि यसै गरी नेपाल मगर सांस्कृतिक सङ्घ सोलुखुम्बु सदस्यमा पनि हुनुहुन्छ भनेपछि अब संस्थागत रूपमा पनि अगाडि बढ्दै हुनुहुन्छ। हजुर। हिजोको दिनमा तपाईँ संस्थागत हुनुहुन्थेन होला? जस्तै हिजो संस्थामा नहुँदाखेरि र संस्थामा आइसके पछाडिको भिन्नता के पाउनुभयो, संस्थामा किन चाहिँ हुनुपर्ने जरुरी रहेछ तपाईँको विचारमा? संस्थामा भयो भने सबै संस्था बोल्छ, पराई आफन्त त्यो केही पनि छुटाउँदैन, त्यहाँ बाध्यताले हुन्छ कि रहरले हुन्छ कि, होइन? त्यहाँ पुग्नै पर्छ है आज भनेर एउटा जुटेर उठेर, होइन? नपुगेको ठाउँमा कुनै के हुँदैन, कसैसँग आर्थिक कमजोरी हुन्छ होला, कुनै बेला अप्ठ्यारो पर्छ मान्छेलाई, एउटै हुँदैन सधैँ, होइन? त्यस्तो हुँदो रहेछ संस्था भनेको, संस्थै हुँदो रहेछ। धेरै नै गीतहरू गाइसक्नु भएको छ, होइन? लगभग तपाईँले चाहिँ सबै काठे गीतहरू मात्रै गाउनु भएको छ? काठे गीतै हो गाएको छु मैले चाहिँ। हजुर। सबैभन्दा पहिला एकजना भाइ थियो, भाइसँग मेरो भेटघाटै छैन है, काभ्रेतिरको भाइ थियो, तर त्यो भाइले चाहिँ काठे भए पनि पश्चिमी गीत गाउने रहर गरे रहेछ। मेरो यस्तै भर्खरै त्यतिखेर मैले 4 देखि 5 महिना भएको थियो मैले गीत गाउनु थालेको, त्यो भाइले साह्रै मिठो गाउनु रहेछ दिदीले भनेर मलाई पहिलोचोटि स्टुडियोमा लगेर गीत गाउनु लाउँदाखेरि अब कता हो कता के, होइन? त्यो चाहिँ पश्चिमेली गीत थियो, त्यो चाहिँ पश्चिमी पश्चिमी नै थियो। हजुर हजुर। त्यति नै रेकर्ड गर्नुभयो, तर अब त्यो भाइ नै कहाँ गयो थाहा छैन, त्यो भाइ कहाँ गयो, तर अडियो क्यासेटहरू निकालेको थियो, निकाल्नु त भाइले। हजुर। भिडियो पनि बनाउनु भएको थियो, तर त्यो भिडियो चाहिँ बजारमा ल्यायो ल्याएन मैले देखिनँ, होइन? तर भिडियो पनि बनाउनु भएको थियो, बनाउनु। तपाईँले अब दोहोरीमा त अब जस्तै त्यहाँ अब पाहुनाहरूले होइन दिएअनुसार गीत गाउनुपर्छ होला, होइन? त्यति बेला अब पश्चिमेली गीतहरू पनि अर्डर गर्नुहुन्छ होला, पश्चिमेली गीतहरू दोहोरीमा चाहिँ गाउनुहुन्छ कि नै? पश्चिमी गीतहरू म प्राय सबै नै गाउँछु। गाउनुहुन्छ रेकर्ड भोलिको दिनहरूमा? अब जस्तै अब तपाईँले जति पनि गीतहरू काठ गीतहरू मात्रै रेकर्ड गरिरहँदाखेरि होइन, एउटा पश्चिमेली गीत पनि रेकर्ड गर्न पाए हुन्थ्यो अथवा मलाई धेरै रहर हजुर
पसिने दोहोरी अथवा अब हाम्रो अब एउटा मगरको संस्कृति जोगाउने कौडा गीतहरू त्यस्तै केही भोलिको दिनमा निकट भविष्यमा त्यो गर्ने एउटा सोच छ हजुर भने पछाडि अब समयले साथ दियो भने पछिल्लो गीत पनि हामीले सुन्न पाउँछौँ हजुर हजुर सके पनि अब आगामी नयाँ प्रस्तुतिहरू के आउने क्रममा पनि छन् मैले पछिल्लो समयमा चाहिँ म आफ्नै चाहिँ छैन भर्खर भर्खर नयाँ आउने पनि छ ए भनेपछि हजुर केही आउनेवालामा चाहिँ छ हजुर तपाईँले आफैले नगरी पनि अरूकोमा गीत अरूकोमा गाएको छु दुईवटा जति आउने छ हजुर तपाईँ आफू चाहिँ गीत लेख्नुहुन्छ कि मलाई त्यति आउँदैन लेख्नलाई प्रत्यक्ष दोहोरी गाउनु पर्यो भने तपाईँ दोहोरी त गाउनुहुन्छ शब्द बनाउनुहुन्छ होइन दोहोरी गाउँछु अलिअलि गाउँछु तर प्रतियोगिताहरूमा भाग लिएर अरूले गाएको सुन्दा चाहिँ कसरी गाउँछ होला भन्ने जस्तो त्यस्तो पनि हुन्छ पहिला पहिला त अब धेरै चल्थ्यो नि त यहीँ काठमाडौँमा पनि अब भेलकुटी मण्डपतिर होइन धेरै हेर्न जान्थ्यो तर एक दुईचोटि त भाग लिएको छु अनुभव दोहोरी साँझबाट अब लिनै पर्छ तिमीले गाउनै पर्छ भन्ने एउटा बाध्यताले तर रहरले चाहिँ होइन फेरि कोही बेलामा सुरैबाट हारिन्थ्यो कोही बेलामा एक दुई राउन्ड गएको छु गाउनै नजानेर त त्यो नभए त जितिहालिन्थ्यो होइन त्यसै माथि पूर्वको पऱ्यो त्यही माथि अब कतै पनि केही सपोर्ट नभएका एउटा आफ्नै प्रतियोगितामा अब त्यसरी भाग लिँदाखेरि होइन अब कस्तो महसुस हुन्थ्यो अब यसरी गाउनु पर्दो रहेछ भने केही अनुभवहरू भयो जस्तै त्यहाँनिर त अरू साथीभाइहरूले गीतहरू प्रस्तुत गर्दाखेरि होइन अब सुनिन्थ्यो होला सधैँ अब गएर सुनिराख्दाखेरि केही अनुभवहरू हुन्छ यसरी गाउनु पर्ने रहेछ भन्ने अनुभव चाहिँ हुन्छ तर अब त्यो गाउनु थालेपछि आउँदैन अप्ठ्यारो गाह्रो अनि जस्तै दोहोरी साँझमा चाहिँ कसरी आउँछ अनि शब्द अब भर्खरको भर्खरै अब शब्द फर्काउनु पर्छ होला प्रतियोगितामा भयो अब हरेक मिलाउनु पर्छ त्यहाँ कतै पनि केही घुस्न मिलेन अब त्यहाँ त रमाउने भयो कार्यक्रमहरूतिर कतिको गीत गाउन चाहनुहुन्छ पश्चिममा पहिला पहिला गएको छु एक दुई ठाउँ कहाँ कहाँ पुग्नु भएको छ यता पर्वत गएको छु गुल्मी गएको छु हजुर पश्चिममा चाहिँ हजुर म त त्योभन्दा अन्त गएको छुइनँ पूर्वतिर पूर्वतिर चाहिँ अब यही काठ क्षेत्रमै हो धेरै काठ क्षेत्रमा बढी हिँड्नु भएको छ सिन्धुपाल्चोक नुवाकोट दारिङ हजुर काभ्रे सिन्धुली त्यस्तै हो विदेशतिरको कार्यक्रममा जानु भएको छ विदेशको कार्यक्रम गएको छ जानु भएको छैन हजुर त्यस्तो केही कुरा चलेको छैन खासै छैन हजुर यतिको कलाकार चाहिँ हाम्रो देशमा के अरे हामी भएको ठाउँमा पनि आएर गीत गाइदिए हुन्थ्यो भन्ने खालको एउटा प्रस्ताव आयो भने के छ विचार जानुहुन्छ कि नै त्यो त नाइ नै भन्दिनँ नि बोलाउनु भयो भने हजुर पक्कै पनि र यति बेला फेरि पनि हामी यो कुराकानीको माहौललाई एकैछिन थाती राखेर होइन तपाईँको आवाजमा फेरि अर्को एउटा गीत राख्नु पऱ्यो भने कुन चाहिँ गीत सुनाउनुहुन्छ हामीलाई पछिल्लो समयमा धेरै मनपर्ने गीत एउटा रेशम थापा दाई र मैले गाएको गीत गाउँछु काठे गीत नै हुन्छ यति बेला हामी तपाईँको आवाजमा एउटा काठे गीत राख्छौँ त्यस पछाडि हामी फेरि पनि कुराकानी लिएर आउने रहेछौँ अहिलेको लागि एउटा गीत हाम्रो आजको अतिथि कलाकारको आवाजमा राख्छौँ त्यस पछाडि फेरि आउनेछौँ Thank you.
साथै जुनी श्रीमती नपाओस् आज मलाई यो आरोप लाउनेलाई निकै मजाले चाहिँ श्राप दिनुभएको छ यो गीतले कसरी बन्न पुग्यो यो गीत चाहिँ यो काठे गायकै हुनुहुन्छ पुरानो गायक हुनुहुन्छ दाजु रामहरि भण्डारी दाईको चाहिँ यो वास्तविक जीवनमा परेको थियो अरे दाजुलाई यो चाहिँ दाजुले आफैले भिडियो पनि खेल्नु भएको छ रामहरि भण्डारी हजुर यो गीत चाहिँ उहाँले लेख्नु भएको हो उहाँ र रेशम थापा दाजुले नै लेख्नु भएको होला यो गीत चाहिँ रेशम थापा दाईले नै मैले रामहरिलाई बनाइदिएको भन्नु केटा बुढो विदेशमा हुन्छ बुढिया हुन्छ बुढिया अरूसँग हिँडिराखेको हुन्छ अब त्यो गीतले त्यस्तै बताएको छ अब सातै जुनी पोइको मुख नदेखोस् म सोझोलाई धरधरी रुवाउनेलाई भन्नुभएको छ केटाले चाहिँ होइन अनि अब केटीले चाहिँ त्यही भनेको छ होइन अनि त्यस्तै त्यस्तैमा शब्दहरू पनि त्यस्तै छ एकदमै मनपर्ने गीत हो मलाई हजुर भनेपछि विशेष गरी हामी नेपालीहरू परदेश हुनुपर्ने हाम्रो बाध्यता छ र एउटा परदेशी परदेशमा रहँदाखेरि श्रीमती नेपालमा हुन्छ र श्रीमती चाहिँ यतातिर अर्को केटासँग लागेको कुराहरू होइन र फेरि श्रीमतीले पनि उता केटालाई चाहिँ आरोप लगाएको कुराहरू छ हो श्रीमान पनि उता हिँडेको हुन्छ भिडियोमा पनि त्यसरी नै भिडियो भनेपछि यो गीतले पनि जे होस् तपाईँलाई चिनाउन सफल भयो हजुर अब यो गीत चाहिँ के भने अब स्टेजमा यस्तो गीतहरू गायो भने त अब खासै सुन्दैन सुन्ने खालको गीत अब कसै कसैले धेरैमा थोरैले मात्रै मन पराउनुहुन्छ नि स्टेजमा गएर गायो भने चाहिँ तर यो गीत धेरैले सुन्नु भएको छ धेरैले हेर्नु भएको छ तर उहाँसँगको सहकार्यमा होइन तपाईँलाई कस्तो अनुभव भयो कतिको राम्रो भयो विशेष गरी उहाँसँग गीत गाउँदाखेरि चाहिँ पहिल्यैदेखि धेरै पहिलादेखि दाजुसँग मैले गीत नगाउँदैखेरि पनि मैले अब कति प्रोग्रामहरूमा यताउता लानुहुन्थ्यो भेटाउँथ्यौँ होइन धेरै माया गर्ने मेरै बहिनी भनेर चिनाउनुहुन्थ्यो अरूलाई पहिलादेखि धेरै माया गर्ने दाई हो त्यही भएर मैले दाईसँग स्टुडियोमा गएर दाईले बोलायो भने मलाई कति खुसी लाग्छ क्या यताउता केही अलिअलि उ गऱ्यो भने यसरी है नानी भनेर सिकाउनुहुन्छ होइन पहिलादेखि अनि एकदम राम्रो भनिदिनुहुन्छ क्या अरूलाई पनि मैले भन्दा नि राम्रो गएको छ यसले भनिदिनुहुन्छ होइन त्यो गएको त छोकी छुइनँ त्यो
सुन्नेलाई थाहा होला होइन, तर पनि त्यति भनिदिँदा एकदम खुसी लाग्छ, दाइले माया गर्नुहुन्छ धेरै। जस्तै अब कतिपय अग्रज कलाकारहरू, पुरानो कलाकारहरूले त अब नयाँलाई पनि माया गर्नुहुन्छ, तर कतिपय कलाकारहरूले त अब नयाँलाई अलिकति हेप्ने, हेला गर्ने होइन, वास्ता नगर्ने खालको पनि त हुन्छ नि। तपाईँलाई चाहिँ त्यस्तो खालको गर्यो कि गरेन कुनै अग्रज कलाकारहरूले? नराम्रो गरे जस्तो लाग्दैन, त्यत्तिकै त्यत्तिकै चलेको गायक हुनुहुन्छ काठ क्षेत्रमा, नवराज गुरसाइनी दाई, दाईसँग नि मैले दुई तिनवटा गीत गाएको छु, त्यति नै राम्रो भन्नुहुन्छ। जे होस् अब उहाँले राम्रो सपोर्ट गर्नुहुन्छ, एकदमै सपोर्ट छ, राम्रो छ भन्नुहुन्छ। एक हिसाबले भन्नुपर्दाखेरि अब पछिल्लो समयमा त अब धेरै ठाउँमा मेला महोत्सवहरू भइराखेको हुन्छ होइन, यो कार्यक्रमहरूतिर अलिक कम्ती बोलाएको हो कि तपाईँलाई आयोजकहरूले? चाहिँ के रहेछ भने अब सबैजना दाजु भाइ दिदी यताउता मलाई नि सम्झिनु है, हजुर भनिराख्नेकै सुन्ने रहेछ, त्यो मैले अलिक भन्न सक्दिनँ, त्यो पनि हुन्छ क्या। अब एउटा तपाईँ चाहिँ अब त्यो खालको गर्न सकिएन होला, त्यो भएर पनि अलिक पछि पऱ्यो होला। मलाई अब उहाँहरूले नै सम्झिनु भयो र बोलायो भने मैले नाइ भनिदिनु भइहाल्छु होइन, अनि म आफैले चाहिँ अब त्यति साह्रो मैले चाहिँ त्यो सक्दिनँ, मैले भन्नै सक्दिनँ। अनि कार्यक्रमहरूतिर जाँदाखेरि पारिश्रमिकहरू अब राम्रै दिनुहुन्छ आयोजकहरूले? दिनुहुन्छ, जे होस् पहिले फिक्स गरेर जानुहुन्छ तपाईँहरू कार्यक्रममा जाँदाखेरि? चाहिँ फिक्स नै हुन्छ, अब पश्चिमको जस्तो हुँदैन, अब काठे अब टाढा पनि होइन, हामीलाई नजिकै नै पर्छ यही अब काठ क्षेत्रमा होइन, बिहान गएर बेलुका आउने ठाउँ पनि हुन्छ, हजुर ठिकै हुन्छ। अब फेरि बेलुकाको दोहोरीको ड्युटी पनि धान्नुपर्ने हुन्छ होला कतिपय ठाउँमा त होइन, कार्यक्रममा गएर यतै वरिपरि चाहिँ हो, अब अलिक टाढा गयो भने त सकिँदैन, अब नुवाकोटतिर भनेको नि टाढै हो, उहाँबाट हिँड्दाखेरि साँझ परिसके हुन्छ, यहाँ आउँदाखेरि अब दुई तिन घन्टा त त्यहाँबाट यहाँ आउन लाग्छ नै, त्यस्तो हजुर पक्कै पनि। अब खास साङ्गीतिक क्षेत्रमा आउनको लागि र सफलता प्राप्त गर्नको लागि के कुराहरू चाहिँदो रहेछ तपाईँको विचारमा चाहिँ? यहाँ आउनको लागि सबै कुरा चाहिन्छ, सबैको सपोर्ट चाहिन्छ त्योभन्दा पहिला होइन, त्यसपछि आफैमा सबै कुरा हुनुपर्छ। अब कसैले शब्दहरू गीतहरू लेखेर चल्नु भएको छ भने कसैको आफ्नो गायकीपनले पनि चल्नु भएको छ होइन, त्यही हो, कसैको अब बोलीले पनि धेरै हुन्छ, खुसी पार्न सक्नुहुन्छ कसैले होइन, त्यो सबै कुरा चाहिन्छ। अब कला चाहियो, गला चाहियो, हजुर फेरि सिक्न पनि पर्यो होइन, तपाईँले चाहिँ सङ्गीत सिक्नु भयो कि नै? खासै सिकेका छैन भन्दा पनि हुन्छ होइन, पक्कै पनि। हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ र अन्तमा होइन, ज जसले यति बेला हामीलाई हेरेर साथ दिइरहनु भएको छ, हाम्रो दर्शक महानुभावहरूलाई तपाईँ एउटा लोकदोहोरी गायिकाको नाताले के भन्न चाहनुहुन्छ? यतिखेरसम्म हेरेर हामीलाई सम्पूर्णले साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद, अनि यहाँसम्म यो टेलिभिजनसम्म बोलाउनु हुने विशेष गरी हजुरलाई धन्यवाद, यो टिमलाई नै धन्यवाद दिन चाहन्छु, यता क्यामराम्यान दाजुहरू हुनुहुन्छ, यसै गरी म्युजिसियन भाइहरू हुनुहुन्छ, सम्पूर्णलाई धन्यवाद भन्नु धन्यवाद दिन चाहनुहुन्छ पक्कै पनि। र अन्तमा जाँदा जाँदै हामीलाई एउटा गीत सुनाउनु पऱ्यो भने कुन चाहिँ गीत सुनाउनुहुन्छ? एउटा नुवाकोटको भाइ हुनुहुन्थ्यो, उहाँले पनि नयाँ गीत गर्नुभएको थियो, भाइले राम्रै गाउनु भएको छ यो गीत पनि, भिडियो पनि छ यो गीतको, राजकुमार स्याङतन भाइ हुनुहुन्छ, भाइको गीत गाउँछु, मैले नै गाएको छु यो पनि। हजुर हुन्छ, हामी जाँदा जाँदै सोही गीत राख्नेछौँ होइन, र यहाँसम्म हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो, तपाईँको आफ्नो व्यक्तिगत जीवनी र साङ्गीतिक यात्राको बारेमा यति धेरै कुराकानी गरिदिनु भयो, हाम्रो तर्फबाट पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस् धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो हाम्रो आजको अतिथि कलाकार, जो अत्यन्तै मिठो आवाजको धनी पनि हुनुहुन्छ, चर्चित लोकदोहोरी गायिका हाम्रो सीता खपाङ्गी मगरज्यू। हामीले उहाँसँगको यो बसाइमा विशेष गरी उहाँको व्यक्तिगत जीवनी र साङ्गीतिक यात्राको बारेमा कुराकानी गर्ने जमर्को गऱ्यौँ भने उहाँका आवाजमा निकै मिठा मिठा गीत सङ्गीतहरू पनि प्रस्तुत गर्ने जमर्को गऱ्यौँ, र आजकै बसाइमा हामीलाई विशेष गरी वाद्यवादनमा रहेर साथ दिनुभयो हाम्रो द्वय वाद्यवादक साथीहरू, विशेष गरी हार्मोनियममा रहेर साथ दिनुभयो हाम्रो बलबहादुर वाइबाज्यू, त्यस्तै गरी मादलमा रहेर साथ दिनुहुने हाम्रो सुनिल बर्देवजीलाई पनि धेरै धेरै धन्यवाद अनि आभार प्रकट गर्न चाहन्छौँ। ज जसले यति बेला हामीलाई हेरेर साथ दिनुभयो, अहिलेसम्म हेरेर साथ दिनुभयो, सबै सबैलाई फेरि पनि हृदयदेखि नै हार्दिक आभार प्रकट गर्दै, विशेष गरी फेरि अर्को श्रृङ्खलामा यहाँहरूमा आज भेट हुने बाचा गर्दै जाँदा जाँदै एउटा गीत हाम्रो आजको अतिथि कलाकार सीता खपाङ्गी मगरको आवाजमा यहाँहरूमा आज छाड्दै म लगायत आजको हाम्रो सम्पूर्ण टिम यहाँहरूमा आजबाट बिदा हुन चाहन्छौँ। नमस्कार।